Profit and loss solution from Vedanta Excel in Mathematics, Class 8. Unit 7, Profit and Loss. यो profit and loss सम्बन्धित क्वेसन एन्सर सल्भ गर्नुभन्दा अगाडि केही फर्मुलाहरू जान्न जरुरी छ। दिज आर द फर्मुलाज। ल एक्सरसाइज 7.1 सुरु गरौँ है। ल जनरल सेक्सनमा छ नम्बर 1 ए मा सोधेको छ सीपी इक्वल्स टु 200 रुपीस 200 एसपी इक्वल्स टु रुपीस 224 प्रॉफिट इक्वल्स टु कति भनेर सोधेको छ। प्रॉफिट भने के हुन्छ एसपी माइनस सीपी यानी कि 224 माइनस 200 द प्रॉफिट विल बी रुपीस 24। ओके सिमिलरली सीपी इक्वल्स टु रुपीस 400 एसपी इक्वल्स टु रुपीस 300 लस कति त भन्दाखेरि लसको फर्मुला हुन्छ सीपी माइनस एसपी यानी कि 400 माइनस 380 द लस विल बी रुपीस 20। अब अर्को सीपी छ 500 प्रॉफिट छ 60 भनेपछि एसपी कति हुन्छ त भन्दाखेरि एसपी भनेको सीपी प्लस प्रॉफिट यानी कि 500 प्लस 60 दैट विल बी रुपीस 560। त्यस्तै यहाँ छ सीपी यहाँ छ लस एसपी कति हुन्छ त भन्दाखेरि एसपी हुन्छ सीपी माइनस लस सीपी माइनस लस यानी कि 700 माइनस 150 700 माइनस 150 गर्दा कति भयो 550 550 इज द सेलिङ प्राइस। अर्को छ सेलिङ प्राइस छ 600 प्रॉफिट छ 100। अब सीपी कति हुन्छ त भन्दाखेरि सीपी हुन्छ सेलिङ प्राइस माइनस प्रॉफिट यानी कि 600 माइनस 100 दैट विल बी इक्वल्स टु रुपीस 500 कति हुन्छ 500। सिमिलरली सेलिङ प्राइस छ 800 लस छ 50 कस्ट प्राइस कति हुने भयो त भन्दाखेरि कस्ट प्राइस हुने भयो सेलिङ प्राइस प्लस लस भनेपछि 800 प्लस 50 भनेपछि जम्मा रुपीस 850। ल अब त्यस्तै नम्बर 2 मा जाउँ। सीपी छ 100 एसपी छ 120 प्रॉफिट पर्सेन्ट कति ल यो चाहिँ अब सल्भ नै गर्नु पर्यो है। नम्बर 2 को क्वेशन नम्बर 2 को ए के दिएको छ सीपी इक्वल्स टु रुपीस 100 अनि दिएको छ एसपी इक्वल्स टु रुपीस 120। हामीले निकाल्नु पर्ने छ प्रॉफिट पर्सेन्ट यानी सुरुमा प्रॉफिट हुन्छ एसपी माइनस सीपी फर्मुला है। एसपी भनेको 120 सीपी भनेको 100 घटाउँदाखेरि हाम्रो प्रॉफिट आउँछ रुपीस 20। सो प्रॉफिट पर्सेन्ट कति हुन्छ त फर्मुला प्रॉफिट डिवाइड बाई सीपी इन्टु 100%। ल अगाडिको फर्मुला याद गर्नु पर्यो है। प्रॉफिट छ 20 डिवाइड बाई सीपी भनेको 100 इन्टु 100%। यो र यो 0 काट्यो बाँकी रह्यो 20% कति रहेछ त प्रॉफिट 20%। नम्बर बी मा 2 नम्बरको बी के दिएको छ गिवन सीपी इक्वल्स टु रुपीस 640 अनि के दिएको छ अर्को एसपी इक्वल्स टु रुपीस 85 सरी सीपी इक्वल्स टु रुपीस 100 चाहिँ रहेछ है। सीपी इक्वल्स टु रुपीस 100 एसपी छ 85। ल लस पर्सेन्ट निकाल्नु भनेको छ सुरुमा लस निकालौँ। हियर लसको फर्मुला के हुन्छ लस इक्वल्स टु सीपी माइनस एसपी फर्मुला है। सीपी छ 100 एसपी छ 85 घटाउँदाखेरि हाम्रो लस आउँछ रुपीस 15। सो अब लस पर्सेन्ट निकालौँ। लस पर्सेन्टको फर्मुला के हुन्छ लस बाई सीपी इन्टु 100%।
लस छ 15 सिपी छ 100 इन्टु 100% गर्दाखेरि यो दुईटा जिरो काट्यो बाँकी रह्यो 15% इज द लस पर्सेन्ट। ल नम्बर सी 2 नम्बरको सीमा के दिएको छ 2 नम्बरको सीमा दिएको छ सीपी इक्वल्स टु ₹100 अनि दिएको छ प्रॉफिट पर्सेन्ट इक्वल्स टु 18% अनि हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ एसपी प्रॉफिट पर्सेन्ट वाला फर्मुला लगाउँ। प्रॉफिट भनेको कति हो त भन्दाखेरि प्रॉफिट भनेको प्रॉफिट पर्सेन्ट अफ सीपी फर्मुला है। प्रॉफिट पर्सेन्ट भनेको 18% छ अफ सीपी भनेको 100 18% भनेको 18 डिवाइड बाई 100 इन्टु 100 100 काट्यो बाँकी रह्यो ₹18 प्रॉफिट कति रहेछ 18। सो अब हाम्रो एसपी कति हुने भयो त भन्दाखेरि सेलिङ प्राइस इक्वल्स टु कस्ट प्राइस प्लस प्रॉफिट। कस्ट प्राइस छ ₹100 प्रॉफिट छ ₹18 भनेपछि टोटल सेलिङ प्राइस कति रहेछ ₹118। नम्बर डी। नम्बर डी मा के दिएको छ नम्बर डी मा दिएको छ सीपी इक्वल्स टु ₹100 अनि लस पर्सेन्ट इक्वल्स टु 5% हामीलाई निकाल्नु पर्ने छ एसपी। हियर सुरुमा हामीलाई चाहिन्छ लस भनेको लस पर्सेन्ट अफ सीपी इज इक्वल्स टु 5% अफ 100 5% भनेको 5 डिवाइड बाई 100 इन्टु 100 काट्यो बाँकी रह्यो ₹5 लस भनेको कति रहेछ 5। नाउ एसपी भनेको कति हुन्छ त भन्दाखेरि एसपी भनेको कति हुने भयो सीपी र लस हुँदाखेरि एसपी कति हुन्छ सीपी र लस हुँदाखेरि एसपी हुन्छ सीपी माइनस लस सीपी माइनस लस सीपी छ 100 लस छ 5 सेलिङ प्राइस कति रहेछ त 95। सिमिलरली नम्बर ई मा एसपी दिएको छ 110 प्रॉफिट पर्सेन्ट दिएको छ 10% हामीले फाइन्ड आउट गर्नु पर्यो सीपी। ल यहाँ हामीले के गर्नु पर्यो त भन्दाखेरि लेट सीपी बी ₹x सीपी लाई के सब्स्टिट्युट गरिदिने x। यहाँ अब सुरुमा प्रॉफिट अमाउन्ट पत्ता लगाउनु पर्यो। प्रॉफिट भनेको के हुन्छ त भन्दाखेरि प्रॉफिट पर्सेन्ट अफ सीपी प्रॉफिट पर्सेन्ट भनेको 10% अफ सीपी भनेको कति छ x 10 डिवाइड बाई 100 इन्टु x यो र यो काट्यो 1 डिवाइड बाई 10 भनेको 0.1 यहाँ छ x। ओके अब निकाल्नु पर्यो सीपी को फर्मुला लगाउँ। सीपी इज इक्वल टु के हुन्छ सीपी इज इक्वल टु एसपी माइनस लस है। सीपी इज इक्वल टु एसपी प्लस लस है सीपी इज एसपी प्लस लस। यहाँ प्रॉफिट छ प्रॉफिट वाला फर्मुला लगाऊँ सीपी इज इक्वल टू एसपी माइनस प्रॉफिट लस हुँदा चाहिँ प्लस हुन्छ प्रॉफिट हुँदा चाहिँ माइनस है। और सीपी भनेको कति हो एक्स हो एसपी भनेको छ 110 माइनस प्रॉफिट कति निकाल्यौँ 0.1 एक्स और माइनस 0.1 एक्स त के हुन्छ प्लस 0.1 एक्स इक्वल्स टू 110 और एक्स प्लस 0.1 एक्स गर्दा 1.1 एक्स हुन्छ इक्वल्स टू 110 और एक्स इक्वल्स टू 110 डिवाइड बाई 1.1 और एक्स इक्वल्स टू 1.1 ले डिवाइड गर्यो भने कति हुन्छ 1.1 ले डिवाइड गर्यो भने आउँछ 100 एक्स भनेको त के हो सीपीयू देयरफोर
CP इक्वल्स टु रुपिस 100. ओके, त्यस्तै नम्बर F. नम्बर F सोल्युसन नम्बर F मा के दिएको छ? नम्बर F मा दिएको छ SP इक्वल्स टु रुपिस 88. लस पर्सेन्ट इक्वल्स टु 12%. हामीले यहाँ निकाल्नु पर्ने छ CP. सुरुमा लेट CP बी रुपिस X सपोज गरिदिने. हियर लस अमाउन्ट निकाल्ने. लस इक्वल्स टु लस पर्सेन्ट अफ CP हुन्छ, यानी कि 12% अफ X, यानी कि 12 डिवाइड बाई 100 इन्टु X. 12 डिवाइड बाई 100 भन्ने कति हुन्छ? 0.12X. नाउ कति हुन्छ? CP इज इक्वल टु SP प्लस लस, और CP भनेको X, SP भनेको 88, लस भनेको 0.12X भर्खर हामीले निकालेको. और यो प्लस 0.12X यताउँदा के हुन्छ? X माइनस 0.12X इक्वल्स टु 88, और 0.12 X माइनस 0.12X घटाउँदा हुन्छ 0.88X इक्वल्स टु 88, और X इक्वल्स टु 88 डिवाइड बाई 0.88, और X इक्वल्स टु आउँछ 100. X भनेको त CP हो, देयरफोर CP इक्वल्स टु रुपिस 100. ओके, त्यस्तै क्वेसन नम्बर 3A मा गिभन छ CP इक्वल्स टु रुपिस 480, SP इक्वल्स टु रुपिस 528. प्रॉफिट र प्रॉफिट पर्सेन्ट निकाल्नु पर्ने छ. सुरुमा प्रॉफिट निकाल्नु पर्यो. प्रॉफिटको फर्मुला हुन्छ प्रॉफिट इक्वल्स टु SP माइनस CP. SP छ 528 माइनस CP छ 480. 528 माइनस 480 गर्दा रुपिस 48. प्रॉफिट कति भयो? रुपिस 48. नाउ प्रॉफिट पर्सेन्ट इक्वल्स टु फर्मुला हुन्छ प्रॉफिट बाई CP इन्टु 100%. भ्यालु लगाउने. प्रॉफिटको भ्यालु निक्लेको छ 48, CP छ 480 इन्टु 100%. एउटा जिरो काट्यो अनि 48 काट्दाखेरि रह्यो हाम्रो 10%. हेन्स प्रॉफिट इक्वल्स टु रुपिस 48 and profit percent equals to 10%. Question number 3B cha, if CP equals to rupees 640, SP equals to rupees 608, find loss and loss percent. Solution given CP equals to rupees 640, SP equals to rupees 608. loss को formula हुन्छ CP minus SP. CP भनेको 640 minus SP भनेको 600. 640 minus 608 गर्दाखेरि आन्सर आउँछ रुपिस 32. लस भयो रुपिस 32. अब लस पर्सेन्ट फर्मुला छ लस पर्सेन्ट इक्वल्स टु लस बाई CP इन्टु 100%. लसको भ्यालु 32, CP को भ्यालु 640 इन्टु 100%. अब एउटा जिरो काट्यो. 32 1 जा 32, 32 2 जा 64 है. 2 1 जा 2, 2 5 जा 10. लस पर्सेन्ट इक्वल्स टु 5%. ओके, हेन्स लस इक्वल्स टु रुपिस 32 एन्ड लस पर्सेन्ट इक्वल्स टु 5%. Question number C. If CP equals to rupees 750, loss percent equals to 8%, find SP. Solution given के छ त CP equals to rupees 750, loss percent equals to 8%. अब सुरुमा लस निकाल्नु पर्यो. यार लस इक्वल्स टु लस पर्सेन्ट अफ CP. फर्मुला है लस भनेको 8% अफ रुपिस CP भनेको 750. 8% भनेको 8 बाई 100 इन्टु 750. ल यहाँनेरि एउटा जिरो काट्यो. रह्यो माथि 8 इन्टु 75 डिवाइड बाई 10. 8 इन्टु 75 गर्दा आउँछ 600 डिवाइड बाई 10. 600 डिवाइड बाई 10 भनेको रुपिस 60. नाउ SP इक्वल्स टु CP माइनस लस. युज द फर्मुला. फर्मुला है CP छ 750, लस छ 60, SP आउँछ रुपिस 690. हेन्स SP इक्वल्स टु रुपिस 690. क्वेसन नम्बर D. If CP equals to rupees 1560, profit percent equals to 20%, find SP. Solution given CP equals to rupees 1560, profit percent equals to 20%. हामीले निकाल्नु पर्यो SP. SP निकाल्नु भन्दा अगाडि हामीलाई चाहियो प्रॉफिट. प्रॉफिट इक्वल्स टु प्रॉफिट पर्सेन्ट अफ CP. फर्मुला प्रॉफिट भनेको 20% अफ 360. अब 20% भनेको 20 डिवाइड बाई 100 इन्टु 360. एउटा जिरो
यो र यो जिरो काट्दा बाँकी रह्यो 2 × 156 रुपीस 312 प्रॉफिट भयो रुपीस 312 नाउ अब एसपी पत्ता लगाऊँ एसपी इज इक्वल टू सीपी प्लस प्रॉफिट सीपी छ रुपीस 1560 अनि प्रॉफिट आयो 312 जब चाहिँ हाम्रो सेलिङ प्राइस भयो 1872 हेन्स सेलिङ प्राइस इक्वल्स टू रुपीस 1872 क्वेश्चन नंबर ई छ इफ एसपी इक्वल्स टू रुपीस 2065 प्रॉफिट पर्सेंट इक्वल्स टू 18% फाइंड सीपी सोल्युसन सुरुमा गिवन लेख्नु पर्यो गिवन एसपी इक्वल्स टू रुपीस 2065 प्रॉफिट पर्सेंट इक्वल्स टू 18% ल एसपी र प्रॉफिट पर्सेंट दिँदाखेरि चाहिँ हामीले सीपी लाई एक्स सपोज गर्नु पर्यो लेट सीपी बी रुपीस एक्स नाउ सुरुमा प्रॉफिट पत्ता लगाउने प्रॉफिट इक्वल्स टू प्रॉफिट पर्सेंट अफ सीपी प्रॉफिट पर्सेंट कति छ 18% 18% अफ सीपी भनेको एक्स सपोज गरेको छ 18% भनेको 18 डिवाइड बाइ 100 इन्टु एक्स 18 डिवाइड बाइ 100 भनेको 0.18 एक्स भयो नाउ अब सीपी वाला फर्मुला लगाइदिने सीपी इक्वल्स टू एसपी माइनस प्रॉफिट एसपी र प्रॉफिट दिएको छ नि त त्यही भएर यो वाला फर्मुला है सीपी एक्स भइहाल्यो सपोज गरेको एसपी दिएको छ 2065 माइनस प्रॉफिट हामीले पत्ता लगायौँ 0.18 एक्स अब माइनस 0.18 एक्स यता आउँदा के भयो प्लस 0.18 एक्स अब एक्स प्लस 0.18 एक्स जोड्दाखेरि हुन्छ 1.18 एक्स यो एउटा एक्स र 0.18 एक्स जोड्दाखेरि हुन्छ 1.18 एक्स यताबाट 2065 1.18 अर्को साइड जाँदा के हुन्छ डिवाइड किन यो मल्टिप्लिकेसन फर्ममा छ यतापट्टि एक्स इक्वल्स टू 2065 डिवाइड 1.18 गर्दाखेरि आन्सर हुन्छ एक्स इक्वल्स टू रुपीस 1750 यानी कि हेन्स एक्स भनेको सीपी हो हेन्स सीपी इक्वल्स टू रुपीस 1750 ओके ल त्यस्तै क्वेशन नम्बर एफ मा सोधेको छ इफ एसपी इक्वल्स टू रुपीस 1869 लस पर्सेंट इक्वल्स टू 11% फाइन्ड सीपी ल सोल्युसन सुरुमा लेख्नु पर्यो गिवन एसपी इक्वल्स टू रुपीस 1869 लस पर्सेंट छ 11% यदि एसपी र लस दिएको छ र सीपी पत्ता लगाउनु भनेको छ भने यसमा पनि हामीले के सपोज गर्नु पर्यो लेट सीपी बी रुपीस एक्स यार सुरुमा लस पत्ता लगाऊँ लस पर्सेंट दिएको छ लस पत्ता लगाऊँ लस भनेको लस पर्सेंट अफ सीपी लस पर्सेंट 11% अफ सीपी भनेको छ एक्स 11% भनेको 11 डिवाइड 100 अफ भनेको इन्टु एक्स 11 डिवाइड 100 भनेको 0.11 इन्टु एक्स गर्दा 0.11 एक्स ओके ल अब हामीले अब युज गर्ने सीपी को फर्मुला सीपी इज इक्वल टू एसपी प्लस लस सीपी छ एक्स एसपी दिएको छ 1869 लस हामीले भर्खर पत्ता लगायौँ 0.11 एक्स अब प्लस 0.11 एक्स यतापट्टि आउँदाखेरि माइनस 0.11 एक्स हुन्छ यतापट्टि 1869 छँदैछ एक्स माइनस 0.11 एक्स घटाउँदाखेरि हुन्छ 0.89 एक्स इक्वल्स टू 1869 यो एक्स को मतलब 1 एक्स भयो 1 एक्स मा 0.11 एक्स घटाउँदाखेरि चाहिँ 0.89 एक्स भयो अब यो मल्टिप्लिकेसन फर्ममा छ यताबाट जाँदा के हुन्छ डिवाइड एक्स इक्वल्स टू 1869 डिवाइड बाइ 0.89 और डिवाइड गर्दाखेरि आन्सर आउँछ 2100 एक्स भनेको सीपी हो हेन्स सीपी इक्वल्स टू रुपीस 2100 ओके अब गर्नु पर्यो नेक्स्ट क्वेशन नंबर 4A A grocer purchased 80 kg of rice at rupees 90 per kg and sold at rupees 99 per kg. Number 1 find his or profit. Number 2 find his or her profit percent. ल यो क्वेशनले के भनेको त भन्दाखेरि एउटा दोकानेले चाहिँ 80 केजी राइस किन्यो अरे 9 रुपीस 90 पर केजी 1 केजी को 90 रुपैयाँ प्रति केजीले जम्मा जम्मी 80 केजी किनेछ अनि बेच्ने बेलामा चाहिँ 1 केजी को 99 रुपीस प्रति केजीले बेचेछ है सोल्युसन हामीले निकाल्नु पर्ने छ प्रॉफिट अनि प्रॉफिट पर्सेंट सोल्युसन हियर cost price CP चाहिँ कति हुने भयो त भन्दाखेरि रुपीस 90 रुपीस 90 पर केजी भनेको रुपीस 90 चाहिँ 1 केजी को जम्मा जम्मी कति किनेको छ 80 केजी त्यही भएर 80 केजी को हुन्छ रुपीस 90 इन्टु 80 रुपीस 98 छ 7200 अब बेचेको छ सेलिङ प्राइस कति छ सेलिङ प्राइस SP इक्वल्स टू रुपीस 99 रुपीस 99 भनेको त पर केजी यानी कि 1 केजी को चाहिँ रुपीस 99 भनेपछि उसले जम्मा जम्मा कति केजी बेचेको छ 80 केजी बेच्यो भनेपछि 80 केजी को रुपीस 99 इन्टु 80 दैट विल बी इक्वल्स टू रुपीस 99 इन्टु 80 गर्दाखेरि हुन्छ 7920 अब हेर त कस्ट प्राइस भन्दा सेलिङ प्राइस बेसी छ त्यही भएर आउँछ प्रॉफिट
सो प्रॉफिट कति भनेको पो त भन्दाखेरि प्रॉफिट इज इक्वल टू एसपी माइनस सीपी इक्वल्स टू रुपीज एसपी भनेको 7920 सीपी भनेको रुपीज 7200 यसो गर्दाखेरि हाम्रो प्रॉफिट हाम्रो हैन दोकानेको प्रॉफिट कति भयो त भन्दाखेरि दोकानेको प्रॉफिट भयो रुपीज 720 ओके नम्बर 2 मा सोधेको छ प्रॉफिट पर्सेन्ट ल प्रॉफिट पर्सेन्ट निकालौं प्रॉफिट पर्सेन्ट को फर्मुला के हुन्छ प्रॉफिट पर्सेन्ट इक्वल्स टू प्रॉफिट बाई सीपी इन्टु 100% ल अब भ्यालु लगाउँ प्रॉफिट आयो 720 सीपी छ 7200 इन्टु 100% यो दुईटा 0 काट्यो 72 मा 72 72 10 720 इक्वल्स टू 10% hence his or her profit equals to rupees 720 and profit percent equals to profit percent equals to 10%. Okay. Question number 4b. A stationer purchased 5 dozen of pens at rupees 25 per piece and sold at rupees 24 per piece. Find his or her loss and find his or her loss percent. यो क्वेशनले के भनेको त भन्दाखेरि एउटा दोकानेले चाहिँ 5 डजन पेन किनेछ है रुपीस 25 पर पिस भनेको एक डजनलाई 25 होइन है एउटा पेनलाई चाहिँ 25 रुपैयाँ घटाले जम्मा 5 डजन किनेछ अरे त्यही भएर उसको कस्ट प्राइस कति भयो त भन्दाखेरि रुपीस 25 × 5 × 12 कसरी भन्दाखेरि एउटाको दाम 25 अनि 5 डजनमा त कतिवटा पिस हुन्छ त भन्दाखेरि 5 डजनमा 5 × 12 पिस हुन्छ का एक डजनमा 12 वटा हुन्छ भनेपछि 5 डजनमा 5 × 12 पिस अनि एक पिसको 25 भनेपछि जम्मा 25 × 5 × 12 इक्वल्स टु रुपीस 1500 त्यस्तै सेलिङ प्राइस भनेको 24 रुपैयाँ पिस भनेपछि एउटाको 24 भनेपछि 5 डजनमा कतिवटा हुन्छ एक डजनमा 12 भनेपछि 5 डजनमा 5 × 12 भनेपछि 5 × 12 वटा हुने रहेछ इन्टु 24 गर्दा जम्मा आउँछ 1440 अब लस हुन्छ यहाँ सेलिङ प्राइस थोरै छ सीपी भन्दा त्यही भएर लस इक्वल टु सीपी माइनस एसपी 1500 माइनस 1440 गर्दा आन्सर आउँछ रुपीस 60 त्यस्तै लस पर्सेन्ट इक्वल्स टु लस बाई सीपी इन्टु 100% लस छ 60 सीपी छ 1500 इन्टु 100% दुईटा 0 काट्यो अनि 15 1 15 15 4 60 रह्यो 4% हेन्स लस इक्वल्स टु रुपीस 60 एन्ड लस पर्सेन्ट इक्वल्स टु 4%. Question number C छ Sunayana bought second hand bicycle for rupees 4350 and spent rupees 450 to repair it. If she sold it for rupees 5280, find her profit or loss percent. यो क्वेशनले के भनेको छ त भन्दाखेरि सुनायानाले चाहिँ 4350 एउटा साइकल सेकेन्ड ह्यान्ड साइकल किनेछ अनि त्यसलाई बनाउनको लागि चाहिँ 450 रुपैयाँ खर्च गरेछ त्यति खर्च गरिसके पछाडी फेरि उले बेच्दैछ क्या 5280 मा बेच्दाखेरि अब भनेको छ उसलाई यो बेच्दाखेरि प्रफिट भयो कि लस भयो भनेर सोधेको छ अनि हामीले प्रफिट या त लस पर्सेन्ट निकाल्नु पर्ने छ सोलुसन यो क्वेशनमा हियर कस्ट प्राइस कति छ त भन्दाखेरि सीपी ल सुरुमा कतिमा किनेको छ 4350 मा किनेको छ तर 450 रुपैयाँ एक्स्ट्रा खर्च पनि त भएको छ नि त हैन त्यही भएर यो पनि उसको कस्ट प्राइसमै जोडिन्छ इक्वल्स टु जम्मा उसको लागि कस्ट प्राइस कति भयो त भन्दाखेरि 4350 प्लस 450 गर्दाखेरि आउँछ 4800 जम्मी उसको लागि कस्ट प्राइस भएछ 4800 उसले कतिमा बेचेको छ 5280 सेलिङ प्राइस SP equals to rupees 5280 ल सेलिङ प्राइस त कस्ट प्राइस भन्दा धेरै छ सो के भयो प्रॉफिट इक्वल्स टु SP माइनस CP SP छ रुपीस 5280 माइनस CP छ रुपीस 4800 इक्वल्स टु रुपीस 5280 मा
4800 घटाउँदा कति हुन्छ त भन्दाखेरि हुन्छ 480। अब त प्रफिट आयो नि त, प्रफिट पर्सेन्ट निकाल्नु पर्यो। नाउ प्रफिट पर्सेन्ट इक्वल्स टु फर्मुला के छ, प्रफिट बाई सिपी इन्टु 100%। प्रफिट छ 480 डिवाइड बाई सिपी छ कति छ 4800 इन्टु 100%। यो 0 यो 0 काट्यो, 48 1 जा 48, 48 10 जा 480, भनेपछि कति रह्यो त 10%। हेन्स सुनायानाको प्रफिट पर्सेन्ट कति भएछ, हर प्रफिट पर्सेन्ट इज 10%। क्वेश्चन नंबर डी के छ त, अ ट्रेडर बट 1000 glass tumblers at ₹8 each. 100 glass tumblers were broken and he or she sold the rest at ₹10 each. Find his or her gain or loss percent. ल क्वेसनले के भनेको त भन्दाखेरि एउटा व्यापारीले चाहिँ 1000 वटा ग्लास किनेछ अरे, 8 रुपैयाँ गोटाले है, 8 रुपैयाँ गोटाले 1000 वटा ग्लास किनेछ अरे र बेच्नुभन्दा अगाडि 100 वटा चाहिँ भाँच्यो अरे। भनेपछि कतिवटा रह्यो 900 वटा। 900 वटा चाहिँ उसले 10 रुपैयाँ गोटाले बेच्दाखेरि उसलाई गेन भयो कि लस भयो, गेन भयो गेन पर्सेन्ट, लस भयो लस पर्सेन्ट निकाल्नु भनेको छ। सोलुसन कसरी गर्ने त, अब उसको कस्ट प्राइस कति छ त निकाल्नु पर्छ। सुरुमा कस्ट प्राइस सिपी इक्वल्स टु ₹8। यो एउटाको 8 भनेपछि कतिवटा किनेको छ 1000 वटा, भनेपछि 1000 वटाको ₹8 इन्टु 1000 भनेपछि जम्मै उसको कस्ट प्राइस रहेछ 8000। अब टोटल ग्लास टम्ब्लर्स, जम्मै ग्लास टम्ब्लर्स कतिवटा हो 1000 वटा, तर 100 वटा त भाँच्यो। ब्रोकन ग्लास टम्ब्लर्स कतिवटा त 100 वटा। अब बाँकी कति रह्यो त, रिमेनिङ कतिवटा त भन्दाखेरि रिमेनिङ ग्लास टम्ब्लर्स कतिवटा रह्यो 1000 माइनस 1000 वटा थियो, 100 वटा भाँचेर गयो, बाँकी रह्यो 900 वटा। अब उसले कतिवटा मात्रै बेच्न पायो त 900 वटा मात्रै बेच्न पायो। सो अब उसको सेलिङ प्राइस कति हुने भयो त, उसको सेलिङ प्राइस हुने भयो कसरी गोटा बेचेको छ 10 रुपैयाँ गोटाले ₹10। कतिवटा बेच्यो 900 वटा, किनकि 100 वटा त भाँचिसक्यो नि त है। ल भने पछाडि उसको सेलिङ प्राइस हुने भयो 9000। ल हेरौँ त, कस्ट प्राइस छ 8000, सेलिङ प्राइस छ 9000, भने पछाडि सेलिङ प्राइस धेरै छ भनेपछि के हुने भयो भन्दाखेरि सो प्रफिट हुने भयो, यता गेन हुने भयो। गेन भनेको सेलिङ प्राइस माइनस कस्ट प्राइस, प्रफिट र गेन भनेको एउटै कुरो हो है। ₹9000 माइनस ₹8000 कस्ट टु रुपिस कति हुने भयो 1000 चाहिँ उसको गेन भएछ। अब गेन पर्सेन्ट निकाल्नु पर्यो। गेन पर्सेन्ट इक्वल्स टु गेन बाई सिपी इन्टु 100% फर्मुला। ल गेन भनेको 1000, सिपी भनेको छ 8000 इन्टु 100%। ल कति हुने भयो, ल यो 3टा 0 र यो 3टा 0 काट्यो, 100 डिभाइड बाई 8 रह्यो होइन। कति हुन्छ 100 डिभाइड बाई 8 भनेको 100 डिभाइड बाई 8% इक्वल्स द्याट इज इक्वल टु कति हुन्छ 100 डिभाइड बाई 8 भनेको 12.5%। हेन्स कति भएछ त त्यो ट्रेडरलाई गेन पर्सेन्ट, हेन्स गेन पर्सेन्ट अफ द ट्रेडर इज 12.5%। ओके ल अब ल आजको लागि यति नै गरौँ है। कुनै पनि कन्फ्युजन्स या त क्वेसन्स छ भने कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ। यसको 24 आवर्स भित्र म सोल्युसन उपलब्ध गराइदिनेछु।
Okay, see you in next video.